जैव विविधता कानूनको सरल व्याख्या। आउनुहोस् म तपाईहरूलाई यसको बारेमा सजिलो गरी बताउँछु। मानौ एउटा औषधि कम्पनी छ जो एउटा क्रान्तिकारी नयाँ औषधिको विकास गर्ने प्रक्रियामा छ। यस औषधिमा प्रौढ व्यक्तिहरूमा स्मरण शक्ति तथा अन्य महत्त्वपूर्ण क्षमताहरूलाई नष्ट गर्ने एउटा विकार अल्जाइमर रोगले पीडित लाखौं मानिसहरूलाई मद्दत गर्ने क्षमता छ। तर औषधि प्रयोगशालामा उत्पादन गरिने कृत्रिम रसायनहरूमा आधारित छैन। यो एक ब्राह्मी बुटीमा आधारित छ, एक यस्तो बुटी जो हाम्रो करेसामा हामी सबैले देखेका छौं। ब्राह्मीको नाम भारतमा घरघरै प्रचलित छ। स्नायु अर्थात् नसा सम्बन्धी विकारको उपचारमा यसको उपयोगिता प्रसिद्ध छ। पारम्परिक प्रणाली आयुर्वेदमा यसको उपयोग स्मरण शक्ति बढाउने अनि बुद्धिलाई तीक्ष्ण बनाउने औषधिको रूपमा हजारौं वर्षदेखि गरिँदै आएको छ। भारतमा पाइने यस ब्राह्मी बुटी र यससँग सम्बन्धित पारम्परिक ज्ञानमाथि भारतको सार्वभौम अधिकार छ। सार्वभौम अधिकारले देशलाई आफ्ना सीमानाभित्र पाइने प्राकृतिक सम्पदा र स्रोतहरूमाथि आफ्नो विशेषाधिकारको पूर्ण दावा गर्ने अनुमति दिन्छ। देशको यस अधिकारलाई 1992 मा मान्यता प्रदान गरिएको थियो जब संयुक्त राष्ट्रसंघले जैविक विविधता सम्बन्धी CBD सम्झौता पारित गरेको थियो। CBD एक ऐतिहासिक सम्झौता हो जो भारत लगायत 196 देशहरूले अपनाएका छन्। यसले जैविक विविधताका सबै पक्षहरू जस्तै आनुवांशिक स्रोतहरू, प्रजाति विविधता र पारिस्थितिकीय प्रणालीलाई तिनीहरूको सम्पूर्णताका साथ सम्बोधन गर्दछ। यसले आनुवांशिक स्रोतहरूमा पहुँच र प्रयोगका लागि निष्पक्ष एवं समान लाभ बाँडचुँडको सिद्धान्तलाई पनि लागू गर्दछ। सन् 2002 मा भारतीय संसदले जैविक विविधता कानून पारित गर्यो। CBD का लक्ष्यहरू अनुरूप भारतको जैव विविधता कानूनका 3 उद्देश्य छन्। जैविक विविधताको संरक्षण, यसका तत्त्वहरूको दिगो प्रयोग, जैविक स्रोतहरूको उपयोगबाट प्राप्त हुने लाभको उचित एवं समान बाँडफाँड वा अंग्रेजीमा एक्सेस एन्ड बेनिफिट शेयरिङ र छोटकरीमा ABS। जैव विविधता कानूनले कार्यान्वयनका लागि 3 तहको संरचना स्थापित गरेको छ। NBA नेशनल बायोडाइभर्सिटी अथोरिटी अर्थात् राष्ट्रिय जैव विविधता प्राधिकरण राष्ट्रिय स्तरका सबै मामिलाहरूका लागि जिम्मेवार छ। SBBS स्टेट बायोडाइभर्सिटी बोर्डहरू अर्थात् राज्य जैव विविधता बोर्डहरू राज्य स्तरका मामिलाहरूका लागि जिम्मेवार छन् तथा BMCS बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटिज अर्थात् जैव विविधता प्रबन्धन समितिहरूको स्थापना हरेक स्थानीय निकायमा गरिएका छन्। BMC समितिमा 7 जना सदस्य हुन्छन् जोसँग जैव विविधताको ज्ञान हुन्छ र उनीहरू स्थानीय मतदाता सूचीमा पञ्जीकृत हुन्छन्। कानूनले स्थानीय समुदायहरूलाई जैविक स्रोतहरूका संरक्षकको रूपमा साथै यिनीहरूसँग जोडिएका पारम्परिक ज्ञान एवं अभ्यासहरूलाई मान्यता दिन्छ। यस कानूनले व्यावहारिक रूपमा कसरी काम गर्दछ? भारतका जैविक स्रोतहरूको प्रयोग गर्न चाहने कसैले पनि यथोचित अनुमति हासिल गर्नु जरुरी हुन्छ। उदाहरणका लागि यदि कुनै कम्पनीले ब्राह्मीका पातहरूको प्रयोग गर्न चाहन्छ भने उसले यसको कानूनी दर्जाको हिसाबले NBA वा SBB हरूबाट अनुमति लिनुपर्ने हुन्छ। यी अनुमतिहरू BSA अर्थात् लाभ वितरण सम्झौता वा ABS सम्झौताको रूपमा हुनेछन्। जहाँबाट स्रोतहरू प्राप्त गरिन्छन् त्यस क्षेत्रको BMC ले आफ्नो क्षेत्रमा जैविक स्रोतहरूको संरक्षण र दिगो प्रयोग सुनिश्चित गर्नका लागि ABS राशिको 95% प्राप्त गर्दछ। निर्केल स्वरूप भन्नुपर्दा व्यक्तिहरू वा कम्पनीहरू जस्तै औषधि कम्पनी, सौन्दर्य प्रसाधन कम्पनी, पोषक पूरक तत्व प्रदाता र अन्य जसले बोट बिरुवा, जनावरका प्रजाति वा सूक्ष्म जीवहरू समेत वा भारतका जनताका पारम्परिक ज्ञानको प्रयोग गर्न चाहन्छन्। सबैलाई अग्रिम अनुमति आवश्यक हुन्छ। केवल सामान्य रूपले व्यापार गरिने वस्तुहरूको श्रेणी अन्तर्गत पर्ने केही जैविक स्रोतहरूलाई यस नियमबाट छुट छ। भारतको यो जैविक विविधता ऐनले जैविक विविधताको दिगो उपयोग गर्न तथा परम्परागत ज्ञान संरक्षण गरी
वर्तमान र भविष्यका पुस्ताहरूको आवश्यकता र आकांक्षा पूरा गर्ने एउटा आधारशिला तयार गर्दछ। यसले कम्पनीहरू अथवा शोधकर्ताहरूलाई जैविक स्रोतहरूको प्रयोग गर्नबाट रोक्दैन, बरु पूर्व सूचित सहमति र एक आपसी शर्तहरूमा काम गर्न यसले एउटा कानूनी बाटो खोलिदिन्छ। अवैध क्रियाकलापका लागि कडा दण्डहरू तोकिएका छन्। जैविक विविधता प्राधिकरण तथा राज्य बोर्डहरूलाई सम्बन्धित प्रक्रिया लागू गर्न अधिकार दिइएको छ। जैविक विविधता ऐन कार्यान्वयनमा वन विभागको महत्त्वपूर्ण भूमिका छ। रेन्ज अफिसरभन्दा माथिका अधिकारीहरूलाई उजुरी दर्ता गर्न सक्ने अधिकार दिइएको छ। भारतले जैविक विविधता ऐनलाई सुदृढीकरण गर्न कार्यान्वयन गरिरहेको छ। यसको संरक्षण प्रयास र निष्पक्ष र न्यायसङ्गत रूपमा समुदायको हित गर्न तथा कम्पनी तथा व्यक्तिगत रूपमा प्राप्त फाइदाहरूलाई समुदायमा वितरण गर्न सक्दो प्रयास गर्दछ। यस ऐनको प्रभावकारी कार्यान्वयनबाट अन्ततः भारतीय ज्ञानको खजाना र जैविक प्रयोगको उचित र प्रभावकारी संरक्षण र दिगो प्रयोग हुने पक्का छ।